ए छिर्छ ए छिरो ल अझ हरु छिराउन हैन मैले उहाँलाई कभर गर्नु अवश्य हुनुहुन्छ जनप्रतिनिधिज्यू हुनुहुन्छ यो के भएको यसको जवाफ छैन यो यसको त त्यस्तो हो यो चाहिँ बङ्गालको पार्टी हो होइन यतापट्टि हामी डन्डी राखेर यो इटा र यो जुन त्यसो हुनु पर्थ्यो भएन भन्ने कुरा यहाँको कम्प्लेन आइसकेको आएको काम कम्प्लिट भएको छैन भर्खरै गर्दै गरेको अवस्थामा हो एक चेनेज हाल्दै गएको छ एक चेनेजको हाल्दैखेरिको यसैमा चाहिँ यो टिपरको लिक गरेर यसले चाहिँ यो प्रेसर परेर भएको हो होइन किनभने चाहिँ यत्रै बवाल हुन्छ यो यहाँ अब यहाँ के बस्छ भन्नु मङ्गल बस्छ तपाईँ त्यसरी नेगेटिभ नसोच्नु पोजिटिभ कुरा सोच्नुहोस् यो काम कम्प्लिट भएको छैन काम कम्प्लिट भइसकेपछि यो भएन बनेन भने चाहिँ अनि तपाईँहरूले कम्प्लिट कति बेला कम्प्लिट हुन्छ अब भएकै छैन त हेर्नु न यो आजै हुन्छ नि अब यहाँ तपाईँ अलकत्र छैन भनेर कम्प्लेन गरेर त मिलेन नि त्यहाँ हामी गएकै छैनौँ होइन यहाँ चिज यो कम्प्लिट नभएको चिजलाई तपाईँले इस्यु बनाउने काम नगर्नु होला यो काम बन्छ भनेपछि तपाईँहरू आएर चाहिँ भएन भने भन्नु होला त्यति हो भनेपछि यहाँ अहिले सरहरूले भन्ने बित्तिकै तपाईँले यो कुरा भन्नुभएको थियो क्यामेरा खडेछ भन्नुभएको होइन नि यो त अब हामीले यताबाट चाहिँ स्टार्टिङ गर्दै गएको छौँ तपाईँ हेर्नुहोस् यहाँ पेलेकै छैन यो भएकै छैन यो पेलेको कम्प्लिट भएको छ ल यो चिजमा चाहिँ तपाईँको कम्प्लिट यहाँ असफाल्ट हालेर भनेको यो म कसरी बुझौँ भने यहाँ माल हाल्न बाँकी छ माल हाल्न बाँकी छ माल कम हाल्यो अहिले होइन कम हाल्यो होइन कम्प्लिटै भएको छैन त कम भन्नै मिल्दैन नि कम्प्लिट भएपछि पो कम भन्ने त कम्प्लिट भएको भए तपाईँले भन्न पाउनुहुन्थ्यो त्यो काम कम्प्लिट नभएको अवस्थामा इस्यु निकालेर आदरणीय जनप्रतिनिधि त्यसरी बुझिन्छ हाम्रो त लाटो दिमाग हामी त पाल देख्यौँ यो पाल किन भन्दा छिराएर हेऱ्यौँ अब यसो भन्नुहुन्छ हाम्रो प्राविधिक पार्टीबाट त्रुटि भयो त्यो बेला के अब त्यसो भन्नु न म थिएनको सरकार भएन नि त वडा कार्यालयमा जो साथी हुनुहुन्थ्यो उहाँकोबाट भयो अथवा मेरोबाट तत्कालीन समयमा जसले गर्यो जसले मङ्गल बनायो त्यसले गलत गर्यो पैसा पचाउने काम मात्रै गर्यो बुद्धि दिमाग नारायण हरिरहेछ रोइन्छ क्या भत्कियो नि त पटक भत्कियो नि त हामीले केही समय अगाडि एउटा लौरी लिएर त्यसलाई घोचिराखेका थियौँ त्यसलाई पुवाल पारिराखेका थियौँ यो पुवाल देखियो भन्दै गर्दा तपाईँ काम हुन दिनुहोस् काम पुरा भए पछाडि आउनुहोस् न भन्ने खालको त्यो थुप्रैले गाली गर्नु भएको छ त्यसको लागि अडाउनलाई ढलान गऱ्यौँ ढलान गरेको बेला पनि फेरि अलिकति बाटोको फ्लो पनि अब यहाँ चाहिँ कस्तो नि साँगुरो भयो नि त एकजनाले अपनाउदो लिइदिनु पर्यो क्या कसका गलतीका कारणले यसो भयो हाम्रो गल्ती भनिसक्यौँ त हामीले अब त्यो मेयर साहबले पनि तपाईँको बारेमा नेगेटिभ बोल्नु भएको चाहिँ होइन कस्तो भने यो पिच गर्दा गरेको टाइममा हामी त बनाउँदै थियौँ नि त त्यो बेला पनि हामीले बनाएको हो नि नबनाएको भए त यसरी रड त हामीले राख्दैन थियौँ नि कुनै पनि मङ्गाल तपाईँले हेर्नु भयो भने यसरी रड राखेर बना हुँदैन नि त अब यो 16 mm को जाली चाहिँ यसो मङ्गालै नखसोस् भनेर हो नि त यो तपाईँले 16 के 100 mm को राखे पनि भत्की छैन गयो भने हो यस्तो भयो अब यो चाहिँ कस्तो भने गरेपछि यो ठिक हुन्छ त्यो त तपाईँले जति जे भने पनि अब यसको विकल्प के हो अब यो नभत्किनका लागि होइन हिजोका दिनमा हामीले देखाउँदै अब हामी त के चाहन्थ्यौँ भन्दा यो जति बेला हामीले देखायौँ त्यति बेला मलाई थर्काउन छोडेर मलाई कराउन छोडेर बनिसकेपछि आउनुहोस् पत्रकारज्यू भन्न छोडेर यसलाई के भएको पो हो कि कहीँ न कहीँ गलती हो कि भने त्यति बेलै गरिदिएको भए सम्भवतः यो समस्या आउँदैन थियो होला होइन अब हाम्रो इच्छा भनेको राज्यको सम्पत्ति त्यो राज्यका पसिनाका कमाइहरू खेर नजाउन् भन्ने हो क्या सर पटक बिग्रिन्छ पटक बनाउने अब त फेरि जहिले पनि ठेकेदारलाई भन्ने कुरा पनि हुँदैन होला होइन त्यस कारणले गर्दा यसको त्यो दिगो संरक्षण चाहिँ कसरी हुन्छ यस्तो मङ्गाल अब बिगारेर बनाउँछ होइन हजुर अर्को पटक नि भत्किन्छ कि भत्किँदैन भन्ने कुरा मेरो भत्किने भनेको त यस्तो भत्किन्छ कि भत्किँदैन भन्ने त होइन हामीले त सकेसम्म यसलाई चाहिँ नबिग्रियोस् लङ लास्टिङ होस् भनेरै बनाउँछौँ नि त होइन अब भनौँ न अब यो बिग्रिएपछि फेरि डिएलपी पिरियड हुन्छ यति महिना यति दिन त भन्ने होला नि प्राविधिकको भाषामा यस्तो यो कस्तो भने यहाँ चाहिँ कस्तो भने यो मङ्गाल अहिलेसम्म आज बनाए 5 चोटि हुन्छ किनभने अब यो ढलान गरेर गर्दाखेरि यहाँ चाहिँ गाडी नाइटको अब तपाईँ मङ्गल बनाउनेको गल्ती पनि छैन भन्नुहुन्छ 5 चोटि बिग्रियो पनि भनिराख्नु भएको छ यो कस्तो नबुझ्दो कुरा गरे क्या हजुर ठिक सर तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ तपाईँ यो बाटो हिँडिराख्नु भएको छ तपाईँ सत्य बोल्ने पनि मान्छे हो यो गलत भएको हो कि होइन गलत त गलतै हो नि यो गलत त गलतै भन्नु पर्यो यो गलत भएको हो नि त्यो जति बेला यसका मङ्गल बने त्यति बेला गलत भयो कहीँ पनि यस्तो दण्डी राखेर बनाउँदैन नि अनि होइन मङ्गल भने इतै सिधा माथि भएर इटाको माथि चाहिँ हाम्रो ढकन बस्छ ठिक छ अब हामीले जे भयो हामीले अब यो दुःख व्यक्त गर्दछु मैले किनभने यो गल्ती भएकै हो हामीबाट होइन हजुर यसलाई चाहिँ हामीले सही तरिकाले त्यही बेलामा बनाउनु पर्थ्यो हामीले भनेका थियौँ उहाँहरूलाई उहाँले त्यो बेला एक हिसाबले बनाइदिनु भयो पछि फेरि बिग्रियो दर्शक यति बेला चाहिँ हामी तारकेश्वर नगरपालिकाको वडा नम्बर 1 र जहाँनिर हामीले केही समय अगाडि एउटा लौरी लिएर त्यसलाई घोचिराखेका थियौँ त्यसलाई पुवाल पारिराखेका थियौँ यो पुवाल देखियो भन्दै गर्दा
तपाईँ काम हुन दिनुहोस्, काम पुरा भए पछाडि आउनुहोस् न भन्ने खालको थियो। थुप्रैले गाली गर्नु भएको छ। केही साथीहरूको नाम पनि लिन मन लाग्छ, नाम लिन्न। यो भिडियोबाट म अब तपाईँलाई देखाउन चाहन्छु। उहाँले यो पत्रकार, यो युट्युबे, यो यस्तो हल्ला गर्छ, यसले नचाहिँदो कुरा बाहिर ल्याउँछ भनिराख्नु भएको थियो। त्यति बेला जति बेला हामी यहाँ आउँदै गर्दा आदरणीय जनप्रतिनिधि सहित यहाँ हुनुहुन्थ्यो र हामीले यसलाई पाल पारिराखेका थियौँ। यो पाल देखाइदिनुहोस् अब कत्रो छ। यो चाहिँ मङ्गल हो, यसको अब ग्रह शान्ति हुँदैछ। वास्तवमा रिपोर्टिङको एउटा दायरा हुन्छ र त्यहाँनिर बसेर रिपोर्टिङ गर्नुपर्ने हुन्छ। हामीले त्यो पिच भएका भोलिपल्ट वा पर्सिपल्ट पनि आएर हामीले त्यो अघिल्तिर अर्को एउटा त्यहाँ माथिल्तिर छ त्यसलाई पनि देखायौँ र त्यस पछाडि त्यसलाई चाहिँ यहाँको प्राविधिक विकासहरूले त्यसलाई मर्मत गर्न लाउनु भयो, बनाउनु भयो। अब यसका विषयमा चाहिँ अघि भर्खरै म ओडामा पुगेँ र मैले ओडाध्यक्षज्यूलाई, ओडाध्यक्षज्यू यो चाहिँ अति नै भयो र यहाँ एकजना भाइ, सानो भाइ घाइते पनि भए। साइकल लिएर उनी आउँदै थिए र उनी घाइते भए। यो एउटा लौरो थियो, जति बेला अलिक सानो थियो, अब त ठुलै जाने भएछ। यसरी हामीले यहाँनिर यो राख्दै देखाइराखेका थियौँ र जनप्रतिनिधिज्यूहरू हुनुहुन्थ्यो। त्यस पछाडि हामीलाई के भनाइ आयो भने प्राविधिकज्यू र अन्य त्यहाँ जो हुनुहुन्थ्यो उहाँहरूले बनाइसकेपछि आउन पत्रकारज्यू भनेर भन्नुभयो र त्यो भिडियो हामीले जस्ताको तस्तै राख्यौँ। थुप्रै गाली खाइराखेको छ यति बेला कि यो कस्तो खाले पत्रकारिता हो, हावा पत्रकारिता, हल्ला पत्रकारिता, युट्युबे तथा नाम लुरेसम्म भन्न भए। ज्यानै छ, अब के गर्ने होइन। अब आज चाहिँ हामी बिहान वडा कार्यालय, बिहान भनेको एकछिन अगाडि हामी वडा कार्यालय पुग्यौँ। वडाका वडाध्यक्षज्यूलाई, वडाध्यक्षज्यू यो त अति नै भयो, धेरै दिन भयो होइन, अब त बन्नु पर्ला नि भनिसके पछाडि उहाँले प्राविधिकज्यूलाई फोन गर्नुभयो। यति बेला दुवैजना आउनु भएको छ। अब यो भत्किनुमा आफैमा यसका कथा व्यथाहरू होलान्। अब यसको दिगो संरक्षण कसरी हुन्छ भन्ने कुरा चाहिँ मेजर कुरा हो। त्यो चाहिँ हामी उहाँहरूबाट जान्छौँ। हामी बिहान वडाध्यक्षज्यूकोमा गयौँ। बिहान भन्ने कि कति बेला भने अलि अगाडि भर्खरै भनौँ। र प्राविधिकज्यूले चाहिँ हामीलाई विकास सरले यो प्राविधिक त्रुटि हो, हामी बनाउँछौँ भन्नुभएको थियो। अब विकास सर यसका बारेमा केही भन्नु छ हजुरलाई? अब त्यो बेलामा पनि हामीले लौरी लिएर देखाएकै हो होइन। तपाईँले जुन त्यो हाम्रो पिचको टाइममा रिपोर्टिङ गर्नुभएको थियो नि होइन, हजुर हजुर, त्यो बेला पनि हामीले चाहिँ यसरी डन्डी राखेर ढलानै गरेका थियौँ कि। तर पाल त यहीँनिर थियो है सर? पाल त यही नै पाल हो होइन? यही नै हो नि, यो ठाउँ यही हो। यो ढलान थियो नि त यहाँ, यो ढलान थियो। अब तपाईँको कङ्क्रिटिङ हेर्नु न, छ नि त मजाले 6-7 इन्ची 8 इन्ची कङ्क्रिटिङ छ नि त। सरले यो काम सकिसकेपछि आउनुहोस् भन्नुभएको थियो। त्यो त हामीले त्यसो ढलानै गरेर गरेका थियौँ। पिच पनि होइन, त्यसको पिचको तल ढलान थियो। जोस् ढलान भएपछि त अब हामीले 8 इन्ची ढलान 6 इन्ची ढलान गरेपछि त यो त भत्किँदैन भन्ने कन्सेप्टमै त हामीले गरेका छौँ नि हेर्नु न। अब यहाँ पनि यत्रो डन्डी त बङ्गालमा यसरी बनाएको थिएन होला, कहीँ पनि बनाउँदैन नि त डन्डी। हामीले चाहिँ यो चाहिँ पहिलो कार्यकालमा जुन यो मङ्गाल त पहिल्यै कसले बनायो नाम भन्न मिल्छ? बनाउने को हो यो? हुँदैन नि, थाहा हुँदैन होइन। अब त्यो बेला ठेक्का यो गलती हो नि, यो खालको त नहुनु पर्थ्यो होला नि। मङ्गाल चाहिँ यो चाहिँ कस्तो भने उताबाट आएको यताबाट आएको दुईवटा मङ्गालको डाइभर्सन चाहिँ यतातिर भयो कि। तपाईँहरू जस्तो प्राविधिकले नाम भनिदिनुपर्छ क्या, ताकि त्यस्ता ठेकदारहरूले अन्त काम नपाउनु क्या सर। यस्तो बदमासी गर्ने ठेकदारले फेरि अन्त काम पाउँछ नि त, उसले भन्नु भएन भने होइन। यो मङ्गाल चाहिँ कस्तो भने सर र एक ठाउँबाट आएर सिधै नगइकन यहाँ चाहिँ 3टा पाइपको जङ्सन, समग्रमा यो मङ्गल बनाउनले गलती गरेको हो। पहिलो कुरा 3टा पाइपको जङ्सन भयो होइन। जङ्सन भइसके पछाडि यो चाहिँ नि मङ्गाल बनाउने बेला अलिकति परबाट चाहिँ गोलो भएर 3टा पाइपले गर्दा मुख अलिक ठुलो बनाउनु पऱ्यो नि त यसको। अनि यसको हाइट चाहिँ अलिक पुगेन कि। हाइट नपुगेपछि दुईटा कुरा, मङ्गल अलिक ठुलो बनाउनु पर्यो, त्यसपछि हाइट पुगेन। मङ्गल त बनाउनै पर्यो फिल्डले। मेरो प्रश्न चाहिँ मङ्गल बनाउनले गलती गर्यो गरेन? प्राविधिक भाषामा गरेन, बनाउनेले गल्ती गरे भन्ने मिल्दैन, गरेन। त्यही भएर त्यहाँ माथिको पनि त्यही मङ्गल तल बचाइराख्नु भएको छ क्या तपाईँ। त्यो भएर माथिको पनि मङ्गल तल झऱ्यो, यो पनि झरिरहेको छ अझै। त्यहाँ माथिको पनि झरेको थियो नि त, त्यहाँ पनि त गाह्रो भएको थियो। यो पनि अब तपाईँको हामीले बनायौँ नि त, समस्या त यस्तै त हो। यो पनि अब त्यस्तै किसिमले एरिया ठुलो लियो होइन। एरिया ठुलो भए अनुसारको यसको चाहिँ हाइट चाहिँ नि यो बाटोको लेभलले गर्दा आउन मिलेन नि त। यताबाट पनि यता स्लोप आइरहेको छ, यताबाट पनि स्लोप आइरहेको छ। नआएपछि यसको लेभल चाहिँ अब हामीले त्यही स्लोपमा त्यही एरिया जुन तल लिएछौँ नि हामीले एरिया, त्यही लेभल अनुसारको चाहिँ अलिकति हाइट चाहिँ आउन पाएको भए चाहिँ यसको चाहिँ स्लोप गर्दा मेन्टेन आउँथ्यो होइन। त्यो स्लोप बनाउनले त्यसरी बनाइदिया भए राम्रो हुन्थ्यो। बनाउनलाई त फेरि बाटो उचाल्न सकिँदैन नि त। हजुर, प्र्याक्टिकल्ली तपाईँको गर्नुपर्ने चाहिँ अब एरिया कभरको एरिया अलिकति बेसमा बढी लिएपछि त्यसको चाहिँ स्लोप मेन्टेन हुनलाई चाहिँ अलिकति हाइट आउनु पर्यो। तर बाटो होइन। अब यो गलती चाहिँ कसको ल? समग्रमा धेरै नजाऊ,
फेरि मैले गाली खान्छु यसले बढी बोलो भन्छन् मलाई यो गलती कसको यो कसका कारणले गर्दा हिजो अस्ति भएको पिच आज भत्काउनु पर्ने भइरहेको छ पिच त अब यसो पिच भत्कादा भन्न मिल्दैन यसलाई होइन मङ्गल त बनाउनु पर्यो नि त। हो मङ्गल चाहिँ हामीले चाहिँ अब यो बनाएको पनि हो होइन तपाईँको हेर्नु न यो मङ्गलमा यसरी रड राखेर त गर्दैन नि त 16 mm को रड चारैतिर हालेर चाहिँ यो तपाईँले 16 के 100 mm को राखे पनि भत्की छैन त गइगयो नि हो यस्तो भयो अब यो चाहिँ कस्तो भने पिच मङ्गल राम्रोसँग बनाइसके पछाडि पिच मात्रै भइरहेको भयो त्यो मङ्गलमा चाहिँ अडिन्थ्यो यहाँ चाहिँ हामीले चाहिँ यसको लागि अडाउनलाई ढलान गऱ्यौँ ढलान गरेको बेला पनि फेरि अलिकति बाटोको फ्लो पनि अब यहाँ चाहिँ कस्तो नि साँगुरो भयो नि त होइन एकजनाले अपनाउँदो लिइदिनु पर्यो क्या कसका गलतीका कारणले यसो भयो हाम्रो गल्ती भनिसक्यौँ त हामीले त्यसो हो हाम्रै गलती स्वीकार्ने होइन यस्तो अब ऊ गल्ती स्वीकार्नु भन्दा नि अब प्राविधिक पाटो हामीलाई पनि थाहा हुँदैन हजुर। तर सर हेर्दाखेरि चाहिँ यो बाटोको हाइट उतैबाट आउँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने कुरो विषय आयो होइन अब यो मङ्गाल चाहिँ अलिक ठुलो मङ्गाल रहेछ यो अब यो केही समय अगाडि मेयर साहबलाई भेट्दा ओडाज्यू मेयर साहबलाई भेट्दा तपाईँले 1 नम्बरको रिपोर्टिङ गलत गर्नुभयो भन्नुभएको छ क्या मलाई तपाईँले त्यो 1 नम्बरको ठिक थियो म जाँदा ठिक थियो तपाईँले गलत गर्नुभयो भन्नुभयो उहाँले अनि मलाई गलत साबित गराइदिँदै गर्दा त यो त नभत्किन पर्थ्यो नि भन्ने कुरा हो नि म यदि गलत थिएँ भने होइन सर के भन्नुहुन्छ पिस होइन यस्तो अब त्यो मेयर साहबले पनि तपाईँको बारेमा नेगेटिभ बोल्नु भएको चाहिँ होइन कस्तो भने यो पिस गर्दा गर्दाको टाइममा हामी त बनाउँदै थियौँ नि त त्यो बेला पनि हामीले बनाएको हो नि नबनाएको भए त यसरी रड त हामीले राख्दैन थियौँ नि कुनै पनि मङ्गाल तपाईँले हेर्नु भयो भने यसरी रड राखेर बना हुँदैन नि त अब यो 16 mm को जाली चाहिँ यसो मङ्गालै नखसोस् भनेर हो नि त यो त त्यही त यहीँनिर चाहिँ नबिग्रिया भए हुन्थ्यो नि जहाँनिर त्यो लौरी लिएर घोचिराखेको थियो त्यहीँनिर चाहिँ बिग्रिनु पर्थ्यो त्यो चाहिँ कस्तो भने अब आज हामीले यो मङ्गाल बनायौँ ढलान गऱ्यौँ भने यसलाई पनि सेटिङ टाइम पनि लगभग अब ढलानको भनेको त 15 दिन प्लसै चाहिन्छ तर यहाँ चाहिँ कस्तो भने बाटो पनि अलिक साँगुरो छ कि बेलुका यता टिपरहरू पनि धेरै गुड्छ यो टर्निङ पनि छ यो ढलानमा चाहिँ मेरो विचारमा अहिले लागेको चाहिँ अब मलाई हामीलाई चाहिँ कस्तो काम गर्ने बेला चाहिँ डन्डी राखेर ढलान गरेपछि त अब त्यो रड राखेपछि त यो चाहिँ बस्छ भन्ने लागेको थियो नि त तपाईँ आउनु बेला पनि अब हामीले डन्डी राखेर त्यही विश्वासका आधारमा तपाईँ सकेपछि आउनुहोस् अहिले नआउनुहोस् भन्नुभयो त्यो त हामीले तपाईँलाई देखायो नि त यसरी डन्डी राखेर ढलान त गरे हुँदैन नि त भनेपछि अब यो चाहिँ कस्तो भने बेलुका नाइट या टिपरहरू त धेरै गुड्छ गुडेपछि चाहिँ हामीले ढलान गरेको टाइममै टिपर गुडेर चाहिँ भित्र क्र्याक्सहरू थियो होला यो साइड यो त तलपट्टि पऱ्यो नि त भनेपछि अब यसलाई चाहिँ फेरि तलैबाट चाहिँ वाल लिएर गरेपछि यो ठिक हुन्छ त्यो त तपाईँले जति जे भने पनि अब यसको विकल्प के हो अब यो नभत्किनका लागि होइन हिजोका दिनमा हामीले देखाउँदै अब हामी त के चाहन्थ्यौँ भन्दा यो जति बेला हामीले देखायौँ त्यति बेला मलाई थर्काउन छोडेर मलाई कराउन छोडेर बनिसकेपछि आउनुहोस् पत्रकारज्यू भन्न छोडेर यसलाई एक के भएको पो हो कि कहीँ न कहीँ गलती हो कि भने त्यति बेलै गरिदिएको भए सम्भवतः यो समस्या आउँदैन थियो होला होइन अब हाम्रो इच्छा भनेको राज्यको सम्पत्ति त्यो राज्यका पसिनाका कमाइहरू खेर नजाउन् भन्ने हो क्या सर पटक बिग्रिन्छ पटक बनाउने अब त फेरि जहिले पनि ठेकेदारलाई भन्ने कुरा पनि हुँदैन होला होइन त्यस कारणले गर्दा यसको त्यो दिगो संरक्षण चाहिँ कसरी हुन्छ यस्तो मङ्गाल अब बिगारेर बनाउँछ होइन हजुर अर्को पटक नि भत्किन्छ कि भत्किँदैन भन्ने कुरा मेरो भत्किने भनेको त यस्तो भत्किन्छ कि भत्किँदैन भन्ने त होइन हामीले त सकेसम्म यसलाई चाहिँ नबिग्रियोस् लङ लास्टिङ होस् भनेरै बनाउँछौँ नि त होइन अब म भनौँ न अब यो बिग्रिएपछि फेरि डिएलपी पिरियड हुन्छ यति महिना यति दिन त भन्ने होला नि प्राविधिकको भाषामा यस्तो यो कस्तो भने यहाँ चाहिँ नि कस्तो भने यो मङ्गाल अहिलेसम्म आज बनाए 5 चोटि हुन्छ किनभने अब यो ढलान गरेर गर्दाखेरि यहाँ चाहिँ नि गाडी नाइटको अब तपाईँ मङ्गल बनाउनेको गल्ती पनि छैन भन्नुहुन्छ 5 चोटि बिग्रियो पनि भनिराख्नु भएको छ यो कस्तो नबुझ्दो कुरा गरे क्या अब यस्तो यो हामी बनाउँछौँ बनाएर अब बिग्रियो भने फेरि बनाउँछौँ त्यही हो कि बिग्रिन्छ बनाइरहने अब यो तपाईँहरूले काम पाइराख्नुहुन्छ काम पाइरहने भनेको हाम्रो ठेकेदारको डिएलपी टाइम 1 वर्षसम्म उसले चाहिँ बनाइरहनु पर्छ अब हाम्रो इन्स्ट्रक्सन अनुसार उसले यसरी रड राखेर बनायो नि त अब फेरि ढलान फेरि गर्नुपर्छ कि यो भएपछि अब हामीले फिल्ड कन्डिसन आज निक्लेको विकल्प चाहिँ त्यति बेला निस्किन्थ्यो कि निस्किँदैन थियो भन्ने कुरा त्यति बेला अब त्यतातिर त अब मिलेन हामीले सकेसम्म त्यो बेलाको विकल्प भनेको अब यो डन्डी राखेर त्यो विकास सर तपाईँ न अर्कोले गलत गरे हो भन्नुहुन्छ न तपाईँ आफै मानिदिनुहुन्छ मेरो विकास सर तपाईँसँग मेरो के छ र यस्तो के मानिदिनु न थियो हुन्थ्यो हुन सक्थ्यो गरिएन भन्नु न अब त्यो मैले त आज हुन सक्यो अब त्यो हाम्रो प्राविधिक पार्टीबाट त्रुटि भयो त्यो बेला के अब त्यसो भन्नु न म थिएनको सरकार भएन नि त वडा कार्यालयमा जो साथी हुनुहुन्थ्यो उहाँकोबाट भयो अथवा मेरोबाट तत्कालीन समयमा जसले गर्यो त्यसको नाम नलिउँ जसले मङ्गल बनायो त्यसले गलत गर्यो पैसा पचाउने काम मात्रै गर्यो बुद्धि दिमाग नारायण हरिरहेछ रोइन्छ क्या भत्कियो नि त पटक भत्कियो नि त एकपल्ट मात्रै हो र किन छोड्ने क्या त्यो डन्डीमा इँटा लगाएर भने फेरि त्यस्तै हुन्छ
तलबाट खर्नु राखेर त्यो जति नै यो छ नि अब 1 फिट होला 1 फिट ढलान गरेर झ्याप्पै राखेर बिर्को राखेर के पनि ठिक छ तपाईँ स्थानीय बासिन्दा हुनुहुन्छ तपाईँ यो बाटो हिँडिराख्नु भएको छ तपाईँ सत्य बोल्ने पनि मान्छे हो यो गलत भएको हो कि होइन यो गलत त गलतै हो नि यो गलत त गलतै भन्नु यो पर्यो गलत भएको हो नि त्यो जति बेला यसका मङ्गल बने त्यति बेला गलत भयो कहीँ पनि यस्तो डन्डी राखेर बनाउँदैन नि अनि होइन मङ्गल भने इतै सिधा माथि भएर इटाको माथि चाहिँ हाम्रो ढकन बस्छ अनि यहाँ त अब डन्डी देख्यो यहाँ त त्यो डन्डी त जहिले पनि त्यो ठिच्दाखेरि त डन्डी तल तल अब यो त्यो भाँचिँदै अब फेरि त्यही गऱ्यो भने फेरि त्यसै हुन्छ अनि विकास सरलाई बोलाउने फेरि क्यामेरामा विकास सरलाई देखाउने मैले भ्युज कमाउने मैले गाली खाने काम हुन्छ हुन्छ हो त्यो गलती चाहिँ भएको हो होइन यो मङ्गाल बनाउने विषयमा अलिकति मिस्टेक भएको हो किनभने यो तलबाट एरिया जुन राउन्ड ल्याएको छ त्यो राउन्डलाई चाहिँ साङ्ग्रो साङ्ग्रो बनाउँदै आउनुपर्ने होइन त्यो बनाउने क्रममा अब यो तिनतिरको मङ्गाल भएको तिनतिरको हिमपात भएको कारणले अलिकति नमिलेको देखियो हजुर हजुर अनि त्यही भएर अब यो लास्टमा चाहिँ यो हाइट पनि यसको हाइट नमिल्यो यो हाइट अलि माथिले बनाउनु पायो भने चाहिँ मिल्ने जस्तो देखिन्थ्यो त्यो त अघि हजुरले त्यो टेन्डरमा आउँछ भन्नुभयो होइन टेन्डरमा आउँदै गर्दा चाहिँ यो त्यस्तो निकाय छैन कि त्यसको दक्षता क्षमता हामीले नापजाप गर्ने छैन है नगरपालिकाले गर्छ त्यसको प्राविधिकहरू होइन कसैले टेन्डर हाल्यो अनि त्यो टेन्डर हाल्ने मान्छे चाहिँ सही हो कि रङ हो भन्नको लागि चाहिँ त्यस्तो नाप्ने वा त्यसको दक्षता नापतौल गर्ने कुनै त्यस्तो कुरा छैन निकाय छैन त्यो निकाय त अब नगरपालिकाले टेन्डरमा बिलो हाले हुन्छ त्यो काम गर्दै जाँदा नाप्ने त हो नि त्यसको दक्षता कति छ उसले के छ भन्ने कुरा होइन जस्तो ऊ आउँदै गर्दा पनि उसको ब्याकग्राउन्ड हेर्ने उसले गरेका कामहरू हेर्ने डकुमेन्टबाटै हेरिन्छ अनि यो त हेरिएन छ नि त्यहाँ पनि बिग्रियो यहाँ पनि बिग्रियो भने त यो मान्छे जानेको मान्छे होइन डकुमेन्टबाट कुनैले डकुमेन्ट अनलाइनबाट पठाएको हुन्छ कुनै त्यहीँ आएर गरेको हुन्छ होइन त्यही डकुमेन्टबाट हेर्नुपर्ने भएको कारणबाट गर्यो टेन्डरमा भयो अब यसलाई चाहिँ के गर्दा हुन्छ भने यसको चाहिँ अब ठुलो पार्ट अलि ठुलो पार्ट लिएर यो मङ्गालको ढकनै अलिक ठुलो राख्ने गरेर कहिलेसम्म यो कम्प्लिट हुन्छ बनेको पनि देखाउनु होइन यो त मेरो विचारमा 2-4 दिनमा यिनीहरूले बनाउँछ हामी सुरु गरिसकेका छ हामीले पटक पटक यसलाई उहाँहरूलाई अनुरोध गरेका छौँ क्या ठेकेदारलाई पटक पटक अनुरोध गरेका छौँ तर धेरै ढिला भयो नि यो त पर्सिपल्ट नै पिच गरेको पर्सिपल्टदेखि नै यो खाल्डो पर्न सुरु भएको 5औँ 6औँ दिनमा त यो नाङ्गिसकेको थियो होइन हामीले उहाँहरूलाई भनेका थियौँ त्यो पटक पटक गरेर आज कति भयो 1 महिना 1 महिना प्लस भयो 1.5 महिना भयो होला 1.5 महिना भएन भयो अब 1.5 महिना भइसक्दा पनि नबन्नु भनेको त फेरि यो वडा कार्यालय अलि चुस्त दुरुस्त नभएको हो कि भन्ने होइन हामीले चाहिँ उहाँहरूलाई पटक पटक पहल गरेका छौँ भनेका छौँ किनभने उहाँहरूलाई भनेका छौँ भेटेरै पनि अस्ति त्यहाँ ढलन गर्दा पनि भनेको थियौँ म बनाउँछु दाइ अब मेरो त यो उस भइसकेपछि अब त्यो अलिकति खनेरै बनाउँछु भन्दा यहाँ मान्छे लडिसक्यो मान्छेको खुट्टा फ्र्याक्चर भइसक्यो होइन फेरि फ्र्याक्चर भएको कुरा म मान्छे ल्याइदिनु सक्छु मान्छे मलाई नदेखाइदिनु भनेको छन् म मान्छे ल्याएर तपाईँलाई साइकलमा आउँदा सानो केटो छ बच्चो पढ्न जाँदा ठिक छ अब हामीले जे भयो हामीले अब यो दुःख व्यक्त गर्दछु मैले किनभने यो गल्ती भएकै हो हामीबाट होइन हजुर यसलाई चाहिँ हामीले सही तरिकाले त्यही बेलामा बनाउनु पर्थ्यो हामीले भनेका थियौँ उहाँहरूलाई उहाँले त्यो बेला एक हिसाबले बनाइदिनु भयो पछि फेरि बिग्रियो त्यो बेला चाहिँ बनाउनु नै भयो होइन त्यति बेला पिच गर्ने बेलामा पनि जति बेला हामीले देखाएका थियौँ तपाईँ आफै स्वयं यहाँ हुँदै गर्दा यसलाई चाहिँ यो यत्रो खाल्डो भन्दै गर्दा जित्नु हुँदैन थियो होला त्यति बेला जित्नु भन्दा चाहिँ यो हो कि होइन यो त साँच्चीकै हुनसक्छ होला आन्सर बनाउँ भनेर लाग्न पर्ने कि तपाईँ बनिसकेपछि आउनु न हल्ला गर्न आउने हामीले त्यतिखेर बनाउन लगायौँ क्या उहाँलाई यो अलिक बलियो तरिकाले बनाउनु है त्यही भनेको थियौँ हामीले अब हामीलाई त खासै थाहा हुँदैन प्राविधिक कुरा हामीले बलियो तरिकाले बनाउनु भनेको थियौँ उहाँले बनाएर जानुभयो राम्रै होला भन्ने भयो हामीलाई होइन बिग्रियो अब चाहिँ बलियो बनाउनु अब त गाउँठाउँमा यो ऊ पनि वडा अध्यक्ष जनप्रतिनिधि पनि प्राविधिक राख्नुपर्छ कि जस्तो लाग्यो जानेको भए सबै होइन जनप्रतिनिधिलाई जिताउनु जस्तो देखिन्छ होइन जनप्रतिनिधि प्राविधिक मात्र होइन सबै पाटोमा थोरै ज्ञान भएको जनप्रतिनिधिले होइन स्वास्थ्यको पाटोमा गएर केही कुरा बोल्नु पर्यो फेरि त्यहाँ स्वास्थ्य कर्मी चाहियो भने कहाँ होला होइन कृषिको विषयमा नि केही कुरा गरेर बोल्नुपर्ने हुन्छ ल समग्रमा यो गलत भएको थियो त्यति बेला गलत भएको थियो र यसलाई अब सुधार्ने काम गरिँदैछ त त्यति बेला नै तपाईँ लगायतको हामीले भनेको नि हामीलाई हाँसोको पात्र बनाइयो भन्नुभएको थियो हामीले बनाउनु पर्छ पनि भन्यौँ त्यतिखेर किनभने यस्तो तर बनाइएन मिस्टेक भएको छ हामीले भनेको थियौँ कि होइन त्यति बेला माथिबाट हेर्दा कालो पत्रे देखियो तर भित्र पत्रै रहेछ त्यतिखेर त दुईवटा नै भएको थियो माथि पनि भएको थियो होइन गर्नुभयो यसलाई नि हामीले अझ म दर्शकलाई भन्न चाहन्छु त्यहाँ माथितिरको त 2 दिन पछाडि नै खाल्डो परेको थियो मैले त्यो कुरा मिडियामा देखाइनँ कारण पटक एउटै कुरा कति देखाउने भनेर नदेखाएको हो नि भोलिपल्टको कुरा मैले देखाएको छैन मसँग फुटेज छन् अहिले पनि ऊ त्यहाँ माखलापट्टि भएको थियो 2 दिन होइन पिच गरे भोलिपल्टै गयो भने त यो त तारकेश्वरकै बदनामी हुन्छ भनेर होइन नदेखाएको त्यही भएर हामीले बनाउनु दुइटै उहाँले बनाउनु भएको थियो फेरि मिस्टेक भयो त्यसलाई हामी अब बनाउनु लगाउँछौँ हस् राम्रोसँग बनाउनु होला हस् यो रिपोर्टिङ हामीले 1.5 महिना पहिला यसै स्थलबाट जहाँ अघि पनि भने मैले एउटा सानो लौरी लिँदै यसै गरी हाम्रो अझै नै हुनुहुन्थ्यो यहाँनिर होइन त्यसै गरी यता आउनु न यहाँनिर हुनुहुन्थ्यो र यसरी देखाइराखेका थियौँ अलिकति हास्यात्मक जस्तो देखिन्थ्यो हाँसो लाग्ने जस्तो देखिन्थ्यो अन्ततः यसले आफ्नो रूप लियो
हामीले भन्ने गरेका छौँ हामी वाह्यात र नचाहिँदा कुराहरू मिडियामा देखाउँदैनौँ जस्ताको तस्तै जे गलत भएको हो त्यो गलतलाई गलत भन्ने सामर्थ्य राख्दछौँ साँच्चीकै पत्रकार न वकिल हो न निर्णायक यानि कि जज हो पत्रकार जस्तो भएको हो त्यस्तै देखाउने त्यस्तो अङ्ग हो जसलाई राज्यको चौथो अङ्ग भनिन्छ हो त्यही राज्यको चौथो अङ्गको भूमिका निर्वाह गर्दा गर्दै कसैले व्यक्तिगत दुश्मनी लिन्छ भने त्यो दुश्मनी सान्नको लागि त्यो दुश्मनीसँग फेस गर्नको लागि बुलन्द आवाज तयार छ भन्दै तारकेश्वर नगरपालिका वडा नम्बर 1 बाट गरिएको यो रिपोर्टिङ यहाँलाई कस्तो लाग्दैछ आगामी दिनमा यो बनेको यसको राम्रो पक्ष पनि बनिसके पछाडि पनि हामी तपाईँलाई देखाउनेछौँ नराम्रो मात्र होइन राम्रो पनि हुन्छ भन्ने कुरा पार्ट 2 मा अर्को भागमा तपाईँलाई हामी देखाउनेछौँ भन्दै यो राजा नेपाल पनि बिदा माग्छ हस् नमस्ते यहाँहरूको पल शुभ रहोस्